हरि बोलिए श्री पद्मिनी एकादशी को जय। हरि एकादशी तुलसी सालगराम, पुरुषोत्तम भगवान लैजाऊ तिम्रै धाम। एकादशी तुलसी सालगराम, पुरुषोत्तम भगवान लैजाऊ तिम्रै धाम। एकादशी तुलसी सालगराम, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। बोलिए श्री भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवानको अनुकम्पाले असाध्यै दुर्लभ एकादशी प्रति 3 वर्षमा पर्न आउने यो पद्मिनी एकादशी हामीलाई सुन्ने र पाठ गर्ने, यो महिमा सुन्ने सौभाग्य हामीलाई प्राप्त भएको छ। यो एकादशी पुरुषोत्तम महिनामा पर्ने शुक्ल पक्षको एकादशी हो, जसलाई हामी मलमासको एकादशी पनि भनेर बुझ्ने गर्दछौँ, जान्ने गर्दछौँ। यस्तो पावन एकादशी आजको दिनमा हामी व्रत बसेर उपासना गरेर परमात्माको सान्निध्यमा रहेर, भगवानको सान्निध्यमा रहेर यदि कथा श्रवण गर्न सक्यौँ भने असाध्यै राम्रो। तर हामी देशमा छौँ, विदेशमा छौँ, अप्ठ्यारोमा छौँ, यदि विविध कारणले गर्दा व्रत बस्न सकेका छैनौँ भने पनि आजको दिनमा श्रद्धापूर्वक भगवानको यो दिव्य पद्मिनी एकादशीको महात्म्य मात्र पनि श्रवण गर्नाले जीवका समस्त दुःख कष्ट आपत्ति विपत्ति भगवानले हरण गरिदिनुहुनेछ। यहाँ महात्म्यमै बताइएको छ, सन्तान प्राप्ति नभएकालाई सन्तान प्राप्ति हुने, धन प्राप्ति नभएकालाई धन प्राप्त हुने, सुख सौभाग्य प्राप्त हुने यस्तो दिव्य महिमा छ। यदि प्रभुसँग केही कामना छैन भने यो जन्मिन र मर्न पर्ने जो कुचक्र छ यसबाट छुटेर भगवानको दिव्य धाममा जहाँ गएर कहिले फर्किनु पर्दैन, यस्तो दिव्य धाम प्रदान गर्ने। सोपोसित प्रयत्नेन पद्मनाभम पुरम नहेत भनेको छ। भगवानको दिव्य धाम प्राप्त गर्न सकिने यस्तो दिव्य एकादशीको महिमा रहेको छ। आउनुहोस् एकैछिन हामी भगवानको प्रार्थना गरौँ, पुकार गरौँ। तत्पश्चात हामी दिव्य अधिक मासमा पर्ने जो शुक्ल पक्षको पद्मिनी एकादशी रहेको छ यसको दिव्य महात्म्य कथा श्रवण गर्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम हे विष्णु करुणानिधे हर घड़ी लक्ष्मी सगई मालिन्या। हे विश्वंभर हे हरि नरहरि हे भक्तिले देखिन्या। हे राधापति रुक्मिणी पति हे जानकी का पति। हाम्रा दुख सबै बढारिदिनुहोस्, बख्शिस मिलोस् सुख जति। ओम माछो कुर्म बाघ बनिदै कहिले मगन्ते हुँदै क्रोधी जंगली चोर झैं कहिता योगी खुनी झैं हुँदै नाना रूप लिँदै कलंक सहदै भूभार हरदा छदा। हाम्रा यही हृदयमा बसिरहुन् श्री शेष साई सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्
बाँचुन्जेल सुखी रहेर पछिता देउता सरी भइरहुन् भन्ने चिन्तन लिरमार निजको वैकुण्ठ छाडिकन नाना दुख उठाउने श्रीहरिमा लागोस् हाम्रो मन। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री वेदव्यासाय नमः। ओम श्री कृष्ण परमात्मने नमो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। अथाधिकमास शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। उनै प्रभु परमात्मा भगवान जो अकारण दयालु हुनुहुन्छ, यस्ता भगवानका श्रीमुखबाट यो दिव्य एकादशी महात्म्य कथा युधिष्ठिर महाराजका समक्षमा भगवानले बताउँदै आइराख्नु भएको छ। युधिष्ठिर महाराज भन्नुहुन्छ, हे जनार्दन, मलमासको शुक्ल पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्? इनको नाम के हो भगवान? विधि के हो मलाई बताइ बक्सनुहोस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, मलमासस्य या पुण्य प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरम नयेत्। अर्थात भगवान श्री कृष्ण भन्नुहुन्छ, मलमासमा जुन एकादशी हुन्छन् तिनको नाम पद्मिनी हो। यो असाध्यै पुण्यदायी तिथि हो। यिनको जसले प्रयत्नपूर्वक प्रयास गरेर एकादशीको उपासना गर्दछन्, त्यस्ता जनहरूलाई जसका नाभि कमलबाट कमलको फूल उत्पन्न भएको छ, यस्ता भगवान पद्मनाभको दिव्य लोकको प्राप्ति हुन्छ राजन। यसमा कुनै सन्देह छैन। यी एकादशी मलमासमा पर्ने, पुरुषोत्तम मासमा पर्ने, अधिक मासमा पर्ने, जे भने पनि यो असाध्यै पुण्यदायिनी तथा पापहरूलाई नाश गर्ने तिथिमा पर्ने यो एकादशी हो। यसै कारणले गर्दा यसको महिमालाई स्वयं चतुरानन ब्रह्माजीले पनि बताउन सक्नुहुन्न। तस्या फलम कथयितुं न शक्य चतुराननः। चार मुख हुनुभएका ब्रह्माजीका मुखारविन्दबाट चार वेद उत्पन्न हुन सक्छन्, तर एकादशीको यस्तो महिमा छ, स्वयं चतुरानन ब्रह्माजीले पनि यसको वर्णन गर्न सक्नुहुन्न। तथापि प्रयास गरेर पूर्व समयमा हे राजन, नारदजीका समक्षमा स्वयं चतुरानन ब्रह्माजीले यो मोक्षदायिनी पापलाई नाश गर्ने एकादशीको महात्म्य बताउनु भएको थियो। नारदाय पुरा प्रोक्तम विधिना व्रतमुत्तमम। यस प्रकारले भगवान श्रीकृष्णले युधिष्ठिर महाराजका समक्षमा भनेपछि राजाले यो एकादशीको व्रत कसरी गर्ने हो, पूजा कसरी गर्ने हो, यो अधिक मासमा परेका कारणले, पुरुषोत्तम महिनामा परेका कारणले गर्दा अन्य एकादशी भन्दा केही भिन्न नियम पो छन् कि भगवान? मेरा समक्षमा बताउने कष्ट गर्नुहोस् भगवान। भनिसके पछाडि भगवान श्रीकृष्णले भन्न थाल्नुभयो, दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते काश्यं मांसं असुरांश्च क्षणकान् कुद्रवास् तथा। हे युधिष्ठिर महाराज, यस एकादशीको नियम दशमीकै दिनबाट आरम्भ हुने गर्दछ। त्यसै कारणले गर्दा दशमीकै साँझबाट काँचको भाँडामा खानु हुँदैन, मसुरो खानु हुँदैन, चना खानु हुँदैन, कोदो खानु हुँदैन, साग खानु हुँदैन, मह खानु हुँदैन र अरूले कमाइदिएको अर्काका घरमा गएर अर्काको मेहनत परेको अन्नको ग्रहण गर्न हुँदैन, अरूको अन्न खान हुँदैन। यी 8 कुराहरूलाई वर्जित गरिएको छ राजन। यस दिनका दिनमा सिधै नुन खान हुन्छ, हविष्यान्न खान हुन्छ। हविष्यान्न हुन्छ भुन्जित अक्षार लवणम तथा। यसै प्रकारले एक साग मात्र भोजन गरेर भूमिमा शयन गरेर सगभर प्रयास गर्नु, भूमिमा शयन गर्ने र ब्रह्मचार्यको पालन गर्नु, अर्थात् यौन सम्बन्ध नराख्नु दशमीकै साँझबाट। यस प्रकारले नियम गरेर शयन गर्नु र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्नु। एकादशी दिने प्राप्ते प्रातरोत्थाय सादरम। यी सारा सूची नीची गरेर दिशा पिसाब गरिसके पछाडि दन्त धावन गर्नु र 12 पल्टसम्म
कुल्ला गर्नु र शुद्ध हुनु। प्रातःकालमा बुद्धिमानले उत्तम तीर्थमा स्नान गर्नका निमित्त जानु पर्दछ। स्नान गर्दाखेरि 5 चिजले स्नान गर्नु उत्तम बताइएको छ। त्यो के हो त भन्दा गोमयं मृत्तिकां गैहं तिलं दुर्वां छुरिस्तथा चूर्णैरामलकिं भूतैर्विधिना स्नानमाचरेत्। अर्थात् गोबरले, माटोले, तिल र कुशले, त्यसै प्रकारले अमलाको धुलोले गरेर यी 5 चिजले स्नान गर्नुपर्दछ। जसमध्ये हामीले पवित्र ठाउँको माटोमा गोपी चन्दन पनि लिन सक्छौँ, तुलसीको माटो पनि लेख्न सक्छौँ। यसै प्रकारले गङ्गा तीरको माटो पनि शरीरमा थोरै दलेर स्नान गर्न सक्छौँ। त्यति बेला हामीले के भन्नुपर्छ भने त्वमे कुरु पवित्राङ्गम लग्न नेत्रे शिरोरुहे हरि पूजन योग्यं मां मृत्तिके कुरुते नमः। अर्थात् वराहरूपी श्री कृष्णजीले उठाइएका हे माटो, हे मृत्तिके, ब्रह्माले दिएकी, कश्यपले अभिमन्त्रित गरिएकी, नेत्र र अङ्गमा लागिएकी तिमी मलाई हरि पूजन गर्ने योग्य गरिदेऊ। हे मृत्तिके, तिमीलाई म नमस्कार गर्दछु, यो शरीरलाई पवित्र गरिदिनुहोस् हे माटो भनेर माटोले स्नान गर्नु। त्यसै प्रकारले गोबर हातमा लिएर सर्वौषधि समुत्पन्नम गवोदरम अधिष्ठितम पवित्र करणम भूमेर माम पावयतु गोमयम। समस्त औषधिदेखि उत्पन्न भएको गौका पेटमा रहेको भूमिलाई पवित्र गर्ने गोमयले मलाई पवित्र गर्नुहोस् भनेर प्रार्थना गर्नु। यसै प्रकारले अमलाको धुलो हातमा लिएर, कुश हातमा लिएर भन्नु ब्राह्मिष्ठी वन सम्भूता धात्री भुवन पावनी संस्पृष्टा पावयाङ्गम मे निर्मलम कुरुते नमः। ब्रह्माका मुखबाट उत्पन्न भएकी तथा भगवान श्री हरिका रौँ रूपमा रहेका हे कुश, भुवनलाई पवित्र गर्ने धात्री र कुशलाई नमस्कार छ। मलाई यो शरीरमा स्पर्श गर्नाले मात्र पनि मेरो शरीर पवित्र भइजाओस्, हजुरहरूलाई नमस्कार छ भनेर यस प्रकारले यी 5 चिजले स्नान गर्नु। यसै गरी हे राजन, हे शङ्ख चक्र गदाधारी जगतपति, हे देवताहरूका पनि देवता, हे विष्णु, मलाई आफ्ना तीर्थमा स्नान गर्नको लागि हजुरले आज्ञा दिनुहोस् भनेर तीर्थ जल मिसाएर वा तीर्थमा गएर यस समयमा स्नान गर्नुपर्दछ। अहिले अधिक मास अर्थात् पुरुषोत्तम मास श्रावण महिनामा परेका कारणले गर्दा हामीले यो समयमा घरमै गङ्गाजल मिसाएर स्नान गर्नु असाध्यै उत्तम हुनेछ। त्यसै कारणले गर्दा हजुरहरूले यसै गरी स्नान गर्नु र यस प्रकारले प्रार्थना गरिसके पछाडि वरुणका मन्त्रको जप गरेर तथा गङ्गादि तीर्थहरूको स्मरण गरेर जहाँ जलाशय छ त्यही विधिपूर्वक स्नान गर्नु। हे नृपश्रेष्ठ, त्यसपछि विधिपूर्वक मुखमा, पिठ्युमा, हृदयमा, बाहु र शिरमा शरीरलाई मार्जन गर्नु, त्यस स्थानमा स्पर्श गर्नु। फेरि सुखदाता, पवित्र र अखण्डित अर्थात् नफाटेको यस्तो श्वेत वस्त्र अर्थात् सेतो वस्त्र धारण गरेर विष्णु भगवानको पूजा गरेदेखि पाप नष्ट हुने गर्दछन्। पुरुषहरूले सेता वस्त्रहरू धारण गर्नु, नारीहरूले राता वस्त्र पवित्र वस्त्रहरू धारण गर्नु, सौभाग्यवती नारीहरूले, अन्य नारीहरूले शुद्ध पवित्र नीलो र कालो वस्त्र छोडेर अन्य वस्त्रहरू हामी धारण गर्न सक्नेछौँ। यस प्रकारले विधिपूर्वक सन्ध्या वन्दन गरेर देवता र पितृहरूलाई तर्पण गर्नु र विष्णु भगवानका मन्दिरमा आएर उनको पूजा आराधना गर्नु। पूजा आराधना गर्दा हे राजन, स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिं पार्वत्या सहितं देवं पूजयेत् विधिपूर्वकम्। अर्थात् एक मासा सुनले बनाएको राधिका सहित श्री कृष्ण र पार्वतीका सहित महादेवजीको यस दिनमा पूजा आराधना गर्नुपर्दछ। त्यसका लागि कलशमाथि एउटा थाली राख्नु, थालीमाथि एउटा उत्तम वस्त्र, राम्रो वस्त्र राखेर त्यसमाथि ती प्रतिमाहरू बसाउनु र भगवानको विधिपूर्वक आवाहन गरेर उहाँहरूको पूजा गर्नु। नाना प्रकारका पुष्प, उत्तम सुगन्धी धूप, दीप, चन्दन, अगर, कपुर र जलले स्थापित गरिएका भगवानको पूजा गर्नु। अनेक तरहका पुष्प, कस्तुरी, सेतो कमल र ऋतुमा उत्पन्न भएका नाना प्रकारका फुलहरूले परमात्माको पूजा गर्नु। यथाशक्ति अनेक प्रकारका नैवेद्य र
आरतीहरू चढाउनु। धूप दीप कर्पूरले भगवान केशव र भगवान शिवजीको आरती गर्नु। धूप दीपैर सकपुरैर पूजयेत् केशवम शिवम नृत्यम गीतम तदग्रेसु कुर्यात् भक्ति पुरःसरम। भगवानका अगाडि नाच्नु, भगवानका अगाडि गाउनु, भगवानका कीर्तनहरू गर्नु र पतित भएका अपराधीहरूसँग वार्तालाप नगर्नु। यसै प्रकारले यस दिनका दिनमा मिथ्या वचन नबोल्नु, विचार गरेर मात्रै सत्य बोल्नु, रजोसला भएकी बाहिर सरेकी स्त्रीसँग स्पर्श नगर्नु र वैष्णवहरूले शहीद भएर विष्णु भगवानका सम्मुखमा बसेर पुराणहरू सुन्नु, कथा सुन्नु, पुरुषोत्तम महिनाको कथा सुन्नु। पुराणम पुरतो विष्णु श्रृणुयात् सह वैष्णवै। यसै प्रकारले यस एकादशीको व्रत गर्दाखेरि निर्जला एकादशीको भाँति व्रत गर्नुपर्दछ। निर्जला स प्रकर्तव्य या च शुक्ले मलिम लुचे। जलपान पनि गर्नु हुँदैन, दुध पनि खानु हुँदैन भनेर जान्नु पर्दछ। यदि अशक्त भएमा यस दिनका दिनमा हामीले जलपान गर्न पनि हुन्छ, दुधपान गर्न पनि हुन्छ। यसले व्रत भङ्ग हुँदैन। रात्रिमा भजन गाउने, कीर्तन गर्ने, बजाउने र जागरण गर्नु उचित बताइएको छ। यसमा प्रथम प्रहरे पूजा नारिकेलार्घ्यम उत्तमम, द्वितीय श्रीफलश्चैव, तृतीय बीजपूरकै। अर्थात् प्रथम प्रहरको पूजामा नरिवलले अर्घ दिनु उत्तम छ, दोस्रो प्रहरको पूजामा बेलले अर्घ दिनु उत्तम छ। पहिलो पटक पूजा गर्दा नरिवलको जलले अर्घ दिनु, दोस्रो पटक दिउँसोमा पूजा गर्दाखेरि अर्घ दिनु। त्यसै प्रकारले तेस्रो प्रहर भनेको साँझको समयमा भगवानको पूजा गर्दाखेरि बिमिरोले अर्घ दिनु। त्यसै प्रकारले रातिको 12 बजेतिर पूजा गर्दाखेरि सुपारी विशेष वा सुन्तलाको रसले अर्घ दिनु असाध्यै उत्तम बताइएको छ। प्रथम प्रहरमा जागरण गर्नाले अग्निष्टोम यज्ञको फल प्राप्त हुन्छ। त्यसै प्रकारले दोस्रो र तेस्रो प्रहरमा जागरण गर्नाले अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुने गर्दछ र चौथो प्रहरमा जागरण गर्नाले राजसूय यज्ञ गरेको फल प्राप्ति हुने गर्दछ। जति सकिन्छ यथायोग्य शरीरलाई ध्यान दिएर गर्नुहोला। यस व्रतदेखि ठुलो न कोही पुण्य छ, न कुनै यज्ञ, न कुनै विद्या सधैँ छैन। जसले हरिको अर्थात् एकादशीको व्रत गर्यो त्यसले पृथ्वीभरिका जति तीर्थ र जति क्षेत्र छन् ती सबै तीर्थमा स्नान र दर्शन गरिलियो। यस प्रकारले सूर्योदय पर्यन्त जागरण गर्नु र सूर्य उदय भएपछि उत्तम तीर्थहरू गएर स्नान गर्नु र स्नान गरिसकेपछि भक्तिपूर्वक परमात्माको पूजा गर्नु र पहिले भनेका विधिले श्रेष्ठ ब्राह्मणहरूलाई भोजन गराउनु। घट आदि जो वस्तु छन् विधिपूर्वक पूजा गरेर ब्राह्मणलाई दान गरिदिनु। द्वादशीका दिनमा अर्को दिन पृथ्वीमा जो मनुष्य त्यस प्रकारले यस एकादशीको व्रत गर्दछन् मुक्ति फललाई दिने यो व्रतले उनीहरूलाई अवश्यमेव मुक्ति प्रदान गर्ने। सफलम जायते तस्यम व्रतम मुक्ति फलप्रदम। हे अनग, तिमीले मसँग जो मलमासको शुक्ल पक्षको उत्तम एकादशीको विधि सोध्यौ त्यो मैले वर्णन गरेँ। हे नृपनन्दन, प्रेमपूर्वक जसले यी पद्मिनी एकादशीको व्रतलाई गर्दछन् तिनले सबै व्रतहरूलाई गरिसकेर हे बाबु अब आउने एकादशीको जो कृष्ण पक्षको एकादशी छन् तिनको विधि पनि यसै प्रकारले हो। हे युधिष्ठिर महाराज, यस पद्मिनी एकादशीको सन्दर्भमा पूर्व समयमा नारदजीका समक्षमा पुलह ऋषिले एउटा कथा बताउनु भएको छ। त्यो कथा श्रवण गर्नुहोस्। नारदाय पुलस्तेन विस्तारेण निवेदितम। त्यो दिव्य कथा के हो त भन्दा कार्तवरेण कारायम निक्षिप्तम वीक्ष रावणम विमोचितः पुरस्तेन याचयित्वा महीपतिम। कार्तवीर्यद्वारा कारागारमा कैद भएको रावणलाई पुलस्त्य मुनिले ती राजासँग बिन्ती गरेर छुटाइदिए। अनि यो आश्चर्य सुनेर मुनिश्रेष्ठ नारदले भक्तिपूर्वक पुलस्त्य मुनिसँग सोध्न लाग्नुभयो। रावण भनेको त 10 शिर भएको, जसले ग्रहहरूलाई, देवताहरूलाई सबैलाई आफ्नो वशमा गरेको थियो। कार्तवीर्यले बन्दै गराएर राखेको गएर उनका हजुरबा पुलस्त्य ऋषिले छुटाएर ल्याउनु भयो भन्ने प्रसङ्ग जब नारदले सुन्नुभयो अचम्म पर्नुभयो। तब नारदले सोध्नुभयो, दशा नैन विजिता सर्वे देव सवासवा कार्तवीर्य विजितः कथम रण विशारदः। देवताहरूलाई पनि जितेको त्यो रावणलाई त्यो कार्तवीर्यले कसरी बन्दी बनाउनुभयो, त्यस्तो पुत्र कसरी कसको हो, कहाँबाट त्यस्तो पराक्रमी आयो, सारा वृत्तान्त मलाई बताउनुहोस् भन्दा पुलस्त्य ऋषि भन्नुहुन्छ।
पहिले त्रेता युगमा हये नामका राजाका वंशमा कृतव्रिय उत्पन्न भए। उनी महिष्मतीपुरीका राजा भए। ती राजाका 1000 प्राणप्यारी स्त्रीहरू थिए, परन्तु तीमध्येमा कुनैबाट पनि राज्यको भार सम्हाल्ने पुत्र उत्पन्न भएन। देवता, पितृ, सिद्ध तथा ठुला ठुला श्रेष्ठहरूको पूजन र उनको आज्ञाअनुसार व्रत गर्नाले पनि राजालाई पुत्र प्राप्त भएनन्। तब पुत्र बिनाको राज्य राजालाई सुखदायक भएन। जुन प्रकार क्षुभित मनुष्यलाई भोग विलास सुखदायक हुँदैन, त्यस्तै प्रकार राजालाई राज्य पनि सुखदायक हुन सकेन। तब राजा आफ्ना मनमा तपस्या गर्ने विचार गरेर आफ्ना मनलाई तपमा लगाउनका लागि भनेर समस्त मनोकामनालाई परिपूर्ण गरिदिने भगवान श्रीहरिको तपस्या गर्छु भनेर शिर खस्त्र अर्थात् श्वेत वस्त्र धारण गरेर जटा बनाएर आफ्ना मन्त्रीलाई घरको जिम्मा दिएर अर्थात् राज्यको जिम्मा लगाएर तपस्या निमित्त यात्रा गरे। त्यही बेलामा उनकी एउटी पत्नी जो इच्छाको वंशमा उत्पन्न भएकी हरिश्चन्द्र राजाकी छोरी थिइन्, जसको नाम पद्मिनी थियो। तिनले राजा निस्किएको देखेर उनकै साथमा तपस्या गर्न जान्छु भनेर पति प्रेमले ओतप्रोत भएकी ती स्त्री पनि आफ्ना पतिका साथमा गन्धमादन नाम गरेको पर्वतमा गएर तपस्या गर्न आरम्भ गर्दै भइन्। निर्गतम नृपतिम वीक्ष्य पद्मिनीं प्रमदोत्तमा भनेको छ। यस प्रकारले जब उनले गएर गन्धमादन पर्वतमा बसे, तपस्या गर्दै जाँदा उनीहरूको तत्वा तत्र तपस्तेपि वर्षाणां मयुतम नृप अर्थात् 10,000 वर्ष व्यतीत भयो। परन्तु गदाधर भगवानको आराधना गर्दै रहँदा पनि राजालाई पुत्र प्राप्त भएन। तब ती स्त्री आफ्ना पतिका शरीरमा हाड र नशा मात्र देखेर असाध्यै चिन्तित भइन् र त्यस पछाडि उनी माता अनुसुयाका शरणमा जाँदी भइन्। अनुसुया महासाध्वीं प्रपेक्ष विनयान्विता। यस्ती पतिव्रता माता अनुसुयासँग गएर ती साध्वीले प्रश्न गर्न थालिन्, हे माता अनुसुया, मेरा पतिले तपस्या गर्दै गरेको 1000 वर्ष व्यतीत भयो, परन्तु कष्टलाई नाश गर्ने केशव भगवान प्रसन्न हुनु भएन। यसको कारण के होला भगवती, बताइदिनुहोस्। मसँग यथार्थ भन्नुहोस्, कुनै लुकाउनु पर्ने छैन र म समक्षमा कुनै उपाय बताउनुहोस्, कुनै यस्तो व्रत बताउनुहोस् जुन गर्नाले भगवान प्रसन्न हुनुहुन्छ र अतिश्रेष्ठ चक्रवर्ती पुत्र उत्पन्न प्राप्त होस्। एनमे जायते पुत्रम चक्रवर्ती महत्तरः। त्यस्तो पुत्र दिने व्रत बताउनुहोस्। तपस्या गर्नको दीक्षा लिएर वन जाँदै गरेको देखेर उनका स्वयं पनि जाँदी भई थिइन्। उनको वचन सुनेर कमल नयनी पद्मिनीसँग अनुसुया प्रसन्नताले भन्न थाल्नुभयो, हे नानी, मास भन्दा पनि म तिमीलाई अधिक मासमा गर्ने व्रतको विषयमा बताउँछु, जसले अधिक फल प्रदान गर्दछ। त्यसमा एकादशी तिथि आउने गर्दछ, जो द्वादशी बद्ध भएको हुनु पर्दछ। त्यसमा पर्ने परमा अथवा पद्मिनी नाम गरिएकी एकादशी हुने गर्दछन्। तिनी मध्ये तिमीले पद्मिनी नाम गरेको एकादशीको विधिपूर्वक व्रत जागरण गर। त्यस व्रतका प्रभावले तिमीलाई अवश्यमेव भगवान प्रसन्न भएर तिम्रो कुरा पूरा गरिदिनुहुनेछ, तिम्रो इच्छा परिपूर्ण गरिदिनुहुनेछ। तन्मध्ये द्वादशी युग्मं पद्मिनी परमा तथा उपस्य तत्प्रकर्तव्यं विधिना जागरै समं शीघ्रं प्रसन्न भगवान भविष्यति सुधप्रदः। यो व्रत पनि गर्नु र अब आउने एकादशीको व्रत पनि दुवै गर्नाले हाम्रा मनोकामना परिपूर्ण हुनेछन् भनेर यहाँ बताइएको छ। त्यही कुरा अनुसुयाले पद्मिनीलाई भन्नुभएको छ। त्यस कारणले गर्दा तिमीलाई छोरा प्राप्तिको इच्छा पनि परिपूर्ण हुनेछ, भगवान पनि प्रसन्न हुनुहुनेछ। जो अगाडि भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको थियो, त्यही विधि अनुसुयाले यतापट्टि पद्मिनीलाई बताउनु भयो। यसरी अनुसुयाबाट सारा विधि जानेर तिनले यस एकादशीको व्रत गर्न थालिन्। विधिपूर्वक व्रत गर्दी भइन्। सर्वदा एकादशीमा निराहार गर्दथिन् र रात्रिमा गीत नृत्य गर्दी सधैँ जागरण गर्दथिन्। त्यस प्रकार व्रतको पूर्ण हुन साथ केशव भगवान शीघ्र प्रसन्न हुनुभयो र गरुडमा चढेर भगवान उनका समीपमा आउनुभयो र तिनलाई भन्नुभयो,
वरम्बर यसो भने के वरदान चाहन्छौ माग भनेर भगवानले भनिसके पछाडि भगवानलाई प्रार्थना गरिन्, पुकार गरिन्। तब भगवानले भन्नुभयो, पद्मन्यस्तद्वच श्रुत्वा कृष्ण प्रीत प्रियम वदः। तिम्रो स्तुतिबाट, तिम्रो तपस्याबाट र तिमीले गरेको व्रतबाट म असाध्यै प्रसन्न भएको छु। हे पतिव्रता पद्मिनी, मलमासको समान मलाई कुनै मास प्रिय छैनन्। त्यसमा अधिक प्रीतिलाई बढाउने भएकी यी एकादशी छिन्। हे सुन्दर भौ भएकी, तिमीले त्यसको व्रत मुनि पत्नीको भने अनुसार यथार्थपूर्वक गरेकी छौ। हे सुन्दर मुखबाली, यसकारण म तिम्रा उप प्रसन्न छु। म तिमीलाई तिम्रा पतिले चाहे अनुसारको वरदान प्रदान गर्दछु। संसारको दुःखलाई नाश गर्ने भएका विष्णु भगवानले राजासँग भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रा मनमा जो अभिलाषा छ सो वर माग। तिम्रो मनोरथ सिद्धि हुनका लागि तिम्री प्रियद्वारा सन्तुष्ट गरिएको छु। तिम्री पत्नीले मेरो तपस्या गरेकी छन्, व्रत गरेकी छन्। भगवानको यो कुरा सुनेर ती श्रेष्ठ राजा प्रसन्न भए। सबै लोकहरूले नमस्कृत महाबाहु पुत्रलाई माग्न थाले। हे जगतपति, हे भगवान मधुसूदन, त्यो पुत्र यस्तो होस् कि तपाईलाई छाडेर देवता, मनुष्य, नाग, दैत्य तथा राक्षस आदि कसैले जित्न नसकुन्। राजाको त्यो कुरा सुनेर इच्छा भनेर भगवानले तथास्तु भन्नुभयो र त्यही समयमा अन्तर्धान भएर जानुभयो। राजा पनि प्रियासहित भएर आफ्ना राज्यमा फर्किँदा भए। समय बित्दै जाँदा त्यस व्रतका प्रभावले एउटा पुत्र उत्पन्न भयो, जसको नाम कार्तवीर्य राखिदा भयो। उनका समान तिनै लोकमा कोही मनुष्य भएनन्। त्यसकारण 10 शिर भएको रावण पनि युद्धदेखि उनीसँग डराउने गर्दथ्यो, पराजित भएको थियो। तिनै लोकमा कार्तवीर्यलाई चक्रपाणी भगवान श्री विष्णुले बाहेक कसैले जित्न सक्दैनथे। मलमासको प्रसाद र पद्मिनी एकादशीको व्रतका प्रभावले प्राप्त भएको त्यस कार्तवीर्यले रावणलाई जित्नु कुनै आश्चर्य लाग्दो कुरो थिएन। न त्वया विस्मय कार्यो रावणस्य पराजय। यसै कारणले गर्दा यस्तो दिव्य महिमाले परिपूर्ण भएको एकादशी रहेको छ, जसले भगवानलाई छिटै प्रसन्न गराउन सक्छ। 10,000 वर्षसम्म तपस्या गर्दा पनि प्रसन्न नहुनु भएका हरि यस एकादशीको व्रत गर्नाले झ्याप्पै प्रसन्न हुनुभयो। त्यस्तो महिमा रहेको छ। त्यसै कारणले गर्दा श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ, हे अनग, तिमीले प्रश्न गर्यौ सो सबै फल मलमासको शुक्ल पक्षीको एकादशीको उत्पत्तिको मैले तिमीलाई वर्णन गरेँ। हे राजेन्द्र, यिनको व्रत जो मनुष्य गर्नेछन् ती हरि भगवानको पदलाई प्राप्त गर्नेछन्। यदि तिमी पनि मनवाञ्छित फल चाहन्छौ भने यस व्रतलाई गर भनेर भगवानले भन्नुहुन्छ। त्वमेव कुरु राजेन्द्र यदि चेष्टामभिप्ससि। केशव भगवानको वचन सुनेर धर्मराज अर्थात् युधिष्ठिर महाराज असाध्यै प्रसन्न हुनुभयो र सबै बन्धुहरू र परिवार सहित भएर विधिपूर्वक यस व्रतलाई गर्दा भए। तब यता ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, मैले तिम्रा समक्षमा यसको पुण्य र यसको महिमा सारा विधि विधान तिमीलाई मैले बताएँ। यसको जो मनुष्यले भक्तिपूर्वक कथा श्रवण गर्दछ, यस पुरुषोत्तम मासमा मलमासमा पर्ने यो असाध्यै सुखदायिनी एकादशीको जसले व्रत गर्दछ ती असाध्यै धन्य छन्। या शुक्ल पक्षी भुविते धन्य, तिनी धन्य धन्य छन्। तिनीहरूलाई सर्वस्व भगवानले प्रदान गर्नुहुनेछ। यसको विधि र कथालाई सुन्नेवाला व्यक्ति चिरकालसम्म नाम कमाउनेछन्, यसका भागी हुनेछन् र भगवानको दिव्य धाममा गएर बस्न पाउनेछन्। तेवै गमिष्यन्ति हरेर निवासम, भगवानको दिव्य धाममा जान पाउनेछन् भन्ने सम्म कथा। नारायण हरि हरि। बोले श्री पद्मिनी एकादशी को जय। श्री गणेश भगवान को जय। श्री युधिष्ठिर महाराज को जय। कृष्ण कन्हैया लाल को जय। चतुरानंद ब्रह्मा जी को जय। श्री नारद मुनि महाराज को जय। पुरुषोत्तम मास को जय। कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय। आजको आनन्दको जय। कथा सबैलाई सेयर गरेर कथा बाँड्नुहोला, सबैलाई सुनाउनुहोला। यो पुरुषोत्तम महिना असाध्यै महिमा भएको महिना, यसको कथा पनि हामीले राखेका छौँ। हजुरहरूले श्रवण गर्नुहोला र यो महिमा पुरुषोत्तम महिनामा एकादशीको महात्म्य
सुन्नुभयो। सबैलाई भगवान श्रीहरिले रक्षा गर्नुहोस्, तपाईँका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्दै ओम नमो भगवते वासुदेवाय। जय जय श्री राधे श्री हरये नमः।